जीवहरूको हातबाट यो विमोचन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई भित्ते पात्रो हस्तान्तरण गरिदिनुको लागि स्वयंसेविका बहिनीहरूलाई म आग्रह गरेँ। यो नयाँ वर्षको नयाँ उमङ्ग जोस जागरसँगै यो हाम्रो भित्ते पात्रोको दिनसँगै पात्रसँगै हाम्रो नयाँ दिनहरू सुरु हुनेछन्। हाम्रो भित्ते पात्र विमोचन भइसकेको छ र यो नयाँ पात्रको प्रकाशनसँगै हाम्रो नयाँ जीवन सुरु भएको छ। हामीले नयाँ उमङ्ग कामहरू गर्नेछौँ, देशको समृद्धि देख्न पाउनेछौँ। हामी फेरि अर्को साल यो बेला हामीले हाम्रो समृद्धिका आधारहरू, समृद्धिका पानाहरू हामीले पक्कै पनि पल्टाउनेछौँ र यहाँ प्रमुख अतिथिज्यूहरूले हाम्रो पवित्र पात्रलाई विमोचन गरिसक्नु भएको छ। अब भोलिबाट तपाईँ हाम्रो आफ्नो हातबाट लिएर हामी गाउँ घर जाँदैछौँ। यहाँहरू सम्पूर्णलाई बस आउन पाइएको थिएन। अहिले यहाँ राजेन्द्र बस्नेतजीले भन्दै हुनुहुन्थ्यो ढुक्क भएर 2 घण्टा जति बोल्न पर्छ तपाईँ भन्नुहुन्थ्यो। तर समस्या के छ भने 3 बजेदेखि गण्डकीको फेरि एउटा मिटिङ छ। गण्डकीको अध्यक्ष रामप्रसाद भन्ताना यहाँ आइपुग्नु भएको छ, लिन मञ्चमै आइपुग्नु हो। हुन त म बिहान 7 बजे हिँडेको हुँ। यस्तै कार्यक्रम हुँदै हुँदै ढिलो चाँडो हुँदै यहाँसम्म आइपुगेको छु। तपाईँहरूसित धेरै लामो कुरा गर्न भ्याउँछु जस्तो मलाई लाग्दैन, तर केही कुरा मैले राख्छु र सँगसँगै यो पनि बाचा गर्छु कि अब यो चुनावको बेलामा, चुनावको मुखमा हामीले धेरै सैद्धान्तिक राजनीतिक कुरा गर्न भ्याउनु र सम्भव पनि छैन। चुनाव सिद्धाएर आइसकेपछि तपाईँहरूको जिल्लाका 8वटा मध्ये 5वटा पालिकामा हाम्रो जित, बाँकी 2टामा गठबन्धनको पनि जित गराएर एकदम जिल्लालाई एकलोटी बनाएर आइसकेपछि फेरि त्यही उत्साहका साथ निश्चित एउटा प्रशिक्षण गरेर हामी अगाडि जाउँला र त्यसको लागि एउटा विशेष प्रशिक्षणको व्यवस्था गरौँला। मार्क्सवादी लिङ्गवाद के हो, कम्युनिस्ट के हो, माओवादी के हो, हाम्रो पार्टी के हो, हाम्रो राजनीति के हो, कार्यदिशा के हो, कार्यक्रम के हो, नीति के हो, व्यवहार के हो, दर्जनौं विषयमा हामी विस्तृत रूपले छलफल गरौँला। म आज त्यतापट्टि बिल्कुल लाग्दिनँ। म सिधै चुनाव केन्द्रित कुरामा जान चाहन्छु। चुनाव केन्द्रित कुरामा जाँदाखेरि हामीले यसो त केन्द्रीय समितिबाट निर्धारण गरेको नारा गाउँ सहर घर घर जाउँ, माओवादी केन्द्रलाई विजय गराउँ भन्ने हो। तर त्यसपछि यो आइटी क्षेत्रमा काम गर्ने कमरेडहरूले एउटा अर्को नारा विकसित गर्नुभएको रहेछ। अध्यक्ष कामरेड प्रचण्डको फोटो हालेर अर्को नारा विकसित गर्नुभएको रहेछ। त्यसले पार्टीले आधिकारिक भनेको छैन। तर मलाई के लाग्छ भने त्यो नाराले आजको परिस्थितिको ठिक प्रतिनिधित्व गर्छ। त्यो नारा के छ भने अवस्था बदल्यौँ, व्यवस्था बदल्यौँ, अवस्था बदल्न माओवादीलाई भोट दिउँ, यस्तो खालको छ है। ठ्याक्कै मलाई सम्झना भएन हो। आजको सबभन्दा ठुलो समस्या यही हो। मैले यहीँबाट सुरु गर्छु। सबभन्दा मैले विषय सुरु गर्नभन्दा पहिले तपाईँको भेला शानदार रूपले सम्पन्न होस् र खास गरेर नयाँ वर्ष, क्यालेन्डर, सांस्कृतिक कार्यक्रम जे भने पनि अन्तिममा आसन्न चुनावलाई केन्द्रमा राखेर तपाईँले यो भेलाको आयोजना गर्नुभएको छ। यो भेलामा सहभागी सम्पूर्ण कमरेडहरू कहीँ न कहीँ आफूलाई एउटा कमान्डरको रूपमा तयार पारेर आफ्नो जिल्लामा, गाउँमा, वार्डमा गएर त्यहाँबाट जिताएर आउनुहुनेछ भन्ने शुभेच्छा राख्न चाहन्छु र मैले विषय प्रवेश गर्छु। मैले आज तपाईँहरूलाई भन्नुपर्ने विषय के छ भने हाम्रा साथीहरूले म त भन्छु कानै भाटिनी गरेर
एउटा भाषण हामीले दोहोऱ्याउँछौँ। हामीले गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ, सहभागितामूलक राज्य व्यवस्था ल्यायौँ, के ल्यायौँ, एकदम दोहोरिने कुरा हो। भाषा शैली फरक होला। मेरो चाहिँ यस्तै ठाडा दारा लाने हो न, घुमाइ फिराइ अलि मिठासका साथ यी कुराहरू दोहोऱ्याइ तेह्राइ हामी भन्छौँ। मलाई के लाग्छ भने यो कुरा जब हामीले मञ्चबाट नेताले भनिरहेका हुन्छौँ, दूर दराज गाउँमा काम गर्ने एउटा किसान, एउटा मजदुर, एउटा हली, एउटा गोठालो, मैले यो शब्द अपमानमा भनेको छैन, सम्मानजनक, त्यो वर्गको जो उत्पीडित वर्गको मान्छे छ त्यसले हाम्रो कुरा जुन सुन्छ, हाम्रो जुन भाषण सुन्छ, हाम्रो गणतन्त्रको कुरा सुन्छ, धर्मनिरपेक्षताको कुरा सुन्छ, उसका मनमा स्वाभाविक एउटा प्रश्न के उठ्छ भने तिमीले यो सबै त्यहाँ ल्यायौ तर मेरो जीवनमा परिवर्तन खोइ, मेरो हालत त सुध्रिएको छैन। किनभने हामीले जुन राजनीतिक रूपले ठुलो परिवर्तन गर्यौँ, हेर्नुहोस्, व्यवस्था बदल्यौँ तर अवस्था बदलिएको छैन। जनताको दिनानुदिनको अवस्था हिजोभन्दा झन् कष्टकर भएको छ र त्यो बदलिएको छैन। परिवर्तन कहाँ हुनुपर्छ? परिवर्तन राजनीतिमा हुनुपर्छ। त्यो प्राथमिक महत्त्वको कुरा हो। तपाईँले चाहिने राजनीतिक परिवर्तन नगरिकन तर जनताको जनजीवनमा परिवर्तन गर्न सक्नुहुन्न। तर अहिले त संविधान जारी भएको पनि मस्तै वर्ष हो, हामी दोस्रो चुनावको तयारी गर्दैछौँ। यो भनेको चाहिने 5-7 वर्ष भइसक्यो, त्यो दिशामा पहल कदमी नै भएन। परिवर्तन त कहाँ हुनु पर्यो? तपाईँहरूकोतिर ढिँडो खान्छन् कि खान्छन्? ढिँडो खान्छन् नि, ढिँडो खान बस्छ नि एउटा गरिब मान्छे, एउटा कटौरामा अलिकति गुन्द्रुक लिएर, हाम्रोतिर सिङ्की पनि भन्छ, गुन्द्रुक लिएर गुन्द्रुकमा चोबेर ढिँडो निल्नको निम्ति जुन बस्छ मान्छे, त्यसको थालमा, त्यसको ढिँडोको छेउमा अलिकति गोलभेडाको चटनी, थोरै साग, आलु सेमीको अलिकति तरकारी, 2टा अन्डा या 4 चोक्टा मासु, त्यहाँ आउनु पर्यो परिवर्तन। त्यहाँ त आएको छैन। हिजो राजा महाराजा हुँदाखेरि, पञ्चौर हुँदाखेरि पनि फगत गुन्द्रुक र चाहिने ढिँडो चोबेर खान्थ्यो, आज पनि त्यही खाइरहेको छ। परिवर्तन त्यहाँ हुनु पर्यो। त्यो आम जनताले, किसानले लाएको शरीरको कपडामा परिवर्तन हुनु पर्यो, ऊ सुत्ने ओछ्यानमा परिवर्तन हुनु पर्यो, उसका बच्चाले पढ्ने सरकारी स्कुलमा परिवर्तन हुनु पर्यो, ऊ उपचार गर्न जाने सरकारी अस्पताल हेल्थ पोस्टको चाहिने व्यवस्थामा परिवर्तन हुनु पर्यो, उसको खेतीमा परिवर्तन हुनु पर्यो, उसको आम्दानीमा परिवर्तन हुनु पर्यो, उसको जीवनस्तर माथि उठ्नु पर्यो। हामी माओवादीले त त्यसलाई केन्द्रबिन्दु मानेर लडेका होइनौँ र। तर आज के हो, राजनीतिक रूपले परिवर्तन त गर्यौँ तर विषय एकदम चित्तर-बित्तर भयो। कता गयो, यी विषयहरू छुटे जस्ता, हराए जस्ता, महत्त्वहीन जस्ता हुन पुग्यो। तर आज पनि म भन्छु, आज पनि मुख्य लडाइँको विषय यही हो। तपाईँ चुनावमा जाँदाखेरि ठुला कुरा लिएर, दर्शन राजनीतिका कुरा लिएर होइन, जनताको आज ऊ बाँचिरहेको जिन्दगी बदल्ने योजना लिएर जानुहोस् र त्यो योजनालाई भोट माग्नुहोस्। व्यवस्था बदल्यौँ, अवस्था बदल्नको निम्ति तपाईँ माओवादीलाई भोट दिनुहोस् भन्नुहोस्। अब अवस्था कसरी बदल्छौँ? अवस्था बदल्ने कुरा त सहिलो छैन। हेर्नुहोस्, जनताको अवस्था बदल्ने कुरा गाह्रो छ। किन गाह्रो छ भने यो तुरुन्तै रातोरात हुने कुरा होइन, 2-4 महिनामा हुने कुरा पनि होइन। 5 वर्षमा राम्ररी काम गर्यो भनेदेखि अलिकति नक्सा आउन सक्छ, नक्सा मात्रै। जिन्दगी बदल्ने कुरा त्यहाँ पनि पुरा हुन्न, टाइम लाग्छ। अहिले तपाईँ स्थानीय चुनावमा जाँदै हुनुहुन्छ, हामीले जितेका गाउँपालिकाहरू पनि छन्। सोलुमा 3टा होइन, 3टा पालिका जितेका छौँ। वडा अध्यक्षहरू पनि यहाँ आउनुभएको छ, 1-2 जना आसन गराउनमा नाम लिएको सुन्थेँ मैले, आउनुभएको होला। तर एउटा गाउँपालिकामा तपाईँले चुनाव जित्नु भनेको के हो भन्दाखेरि 5 वर्षमा
3 देखि 500 करोड पैसा तपाईको आफ्नो हातले खर्च गर्ने कुरा हो। 3 देखि 500 अहिले 300 को हाराहारीमा छ। अब यो 5 वर्षमा 500 जति जान्छ। तर फेरि तपाईले सोलुको गाउँको कुरा गर्दाखेरि 3 देखि 500 हो। यहाँ काठमाडौँ आउँदो भने के हुन्छ? यो त 10,000 करोड हुन्छ। 5 वर्षमा 10,000 करोड हुन्छ। काठमाडौँ महानगरपालिकाको मेयर उपमेयरको मिटिङमा सबैभन्दा धेरै झगडा केमा हुन्छ अरे भने यो महानगरको पैसा कुन ब्याङ्कमा राख्ने भन्नेमा झगडा हुन्छ अरे। जुन ब्याङ्कमा राख्यो त्यहाँ त मालामाल हुन्छ 10,000 करोड 5 वर्षमा। त्यति पैसा खेलाउनु पाएपछि ब्याङ्क कहाँबाट कहाँ पुग्छ? झगडा त त्यसमा हुन्छ अरे। खेर त्यो छोडिदिनुहोस्। मैले भनेको के हो भन्दाखेरि त्यो जुन 3 देखि 500 करोड पैसा छ नि त्यसलाई हामीले केमा खर्च गर्यौँ? त्यसबारेमा छलफल भयो कि भएन? बहस भयो कि भएन? जनताको जीवन बदल्ने कुरामा हामी केन्द्रित भयौँ कि भएनौँ? हामीले ठुलो खर्च गर्यौँ डोजरमा, धुलेबाट, घर घरमा बाटा, टोल टोलमा बाटा, पहाडमा बसेर टोल टोलमा बाटा सम्भव छ कि छैन? जम्मै पखालेर लान्छ। सिन्धुपाल्चोकमा के भयो देख्नु भएको छ नि। अहिले हामी के भन्दैछौँ भने मेरो घर बाटो गएन भनेर चिन्तित हुँदैछौँ। सचेत नेपालीले त के भन्नुपर्छ भने त्यो डाँडाभन्दा यता बाटो ल्याइस् भने तेरो डोजर पनि आगो लगाइदिन्छु भन्नुपर्छ। त्यो त राक्षस हो, जम्मै भत्काइदिन्छ। अहिले बाटो 2-4 दिन भएर के हुन्छ? 2-4 वर्षपछि पानी आउँछ, पोखरै बगाएर ल्याइदिन्छ। सत्य सकियो सब नाम लेख्नु पर्यो हैन। अब यो विषय भन्यो भने लाभ हुन्छ। म यता जान्नु आफ्नो नाम यहाँ फोन नम्बर डोजरको विकास, फोन नम्बरको मतदान हामी डोजरै विकासमा छौँ। वास्तविक जनताको जीवन परिवर्तन गर्ने विषयलाई हामीले पक्रियौँ कि पक्रिनौँ? म मेरो जिल्ला अर्घाखाँचीमा 10 दिन बसेर आएँ। एउटा नगरपालिकाले बडा फुर्तीका साथ मिलिजुली जितेको ठाउँ हो। केही पद हामीले, केही पद काङ्ग्रेसले। बडा फुर्तीका साथ त्यहाँको मेयर उपमेयरले मलाई के भने भन्दाखेरि हामीले उत्पादनको आधारमा अनुदान दिएका छौँ। कसैले 20 लिटर दिनमा दुध बेच्छ भनेदेखि उसलाई 200 मानिदिनुहोस् है, बाँकी मलाई सम्झना भएन। कसैले महिनामा 100 किलो मासु बेच्छ भनेदेखि त्यसलाई प्रति किलो 200 को दरले 20,000 यसरी अनुदान दिएका छौँ। कस्तो मान्नु यो कार्यक्रम भने मेरो खोपडी त कम्युनिस्ट खोपडी हेर्नुहोस्। मेरो दिमागमा झ्याप्प के आयो भने जोसित बाख्रा पाल्ने ठाउँ छ, जोसित गाई भैँसी पाल्ने ठाउँ छ, जोसित जग्गा जमिन छ, खेती उब्जाउने ठाउँ छ, त्यसले त अनुदान पाउने भयो। जो जमिन विहीन छ नि, दलित सुकुम्बासी, जोसित एक टुक्रा जमिन पनि छैन, त्यसलाई त तपाईँले ठग्नुभयो। यहाँ खोइ एउटा त्यसले त केही नपाउने भयो। अहिले होइन, अर्को पुस्तामा पनि केही नपाउने भयो। त्यो केही नपाउने मान्छे भोलि बन्दुक लिएर हामीसित लड्न आयो भने हामीले सेवास गर्नुपर्ने हुन्छ। त्यसमा त अन्याय भयो नि। त्यसकारण सुरुवात कहाँबाट गर्नुपर्छ भने सबभन्दा दबिएको, सबभन्दा गरिब जो छ त्यहीबाट सुरु गर्नुपर्छ। त्यहाँबाट सुरु गर्ने भनेको के? तपाईँले लाल पूर्जा बाँड्न पाउनुहुन्छ गाउँपालिका जितेर, मेयर जितेर भन्दा पाउनुहुन्न, तर पाउनुहुन्छ। सधैँको निम्ति लाल पूर्जा बाँड्न पाउनुहुन्न। भोलि चुनाव जितेपछि 5 वर्षको लागि लाल पूर्जा छाप लगाएर दिन सक्नुहुन्छ। हामी सम्झनी लौखा यहाँ चाहिँ 10 के अरे रोपनी जग्गा तल भयो, यो चौर गरेर खा। भोलि पनि हाम्रै पार्टीले जित्यो भने खाँदै जालास्, हार्यो भने तैँले पनि हारिस, हामीले नि हारिस। क्यारम भाइ लो सुरु गर खेती, त्यहाँबाट हो सुरु गर्ने। एउटाले 4वटा बाख्रा पालेको छ, त्यो 300 करोड पैसा मध्येको कमसेकम 150 करोड केमा खर्च गर्नु पर्यो भने 4वटा बाख्रा पालेकोलाई 8वटा, 2टा गाई पालेको 4वटा, खेती राम्ररी गरेकोलाई हाते ट्र्याक्टर, कानुन बनाएर योजना बनाएर कुनै लुट छल ढाँट छल बिल्कुल होइन, सिधा सिट कहाँ पुर्याउनु पर्यो विषय भन्दाखेरि आजभोलि त कतार, मलेसिया, दुबईतिरबाट पैसा पठाएर श्रीमानले भुइँबाट दम्काउँछ नि। यहाँ चाहिँ हाम्रा चेलीबेटीहरूलाई, आफ्ना श्रीमतीहरूलाई उहाँबाट शासन गर्छ, फोन गर्छ, उठ बस। त्यो कुरा कहाँ उल्टाउनु पर्यो भन्दाखेरि अहिले वर्षमा 1 लाख आम्दानी हुने मान्छेलाई नगरपालिका गाउँपालिकाले सहयोग गरेर त्यसलाई 2 लाखको बनाइदिनु पर्यो 1 वर्षमा। अर्को 1 वर्षमा 4 लाखको बनाइदिनु पर्यो। अर्को 1 वर्षमा 8 लाखको बनाइदिनु पर्यो। उसलाई चाहिँ नगद पैसा दिने होइन, उसको व्यवसाय
फराकिलो बनाउनको निम्ति जमिन चाहिन्छ कि ट्र्याक्टर चाहिन्छ, बाख्रा चाहिन्छ कि गाई चाहिन्छ। तुलनात्मक रूपले समान किसिमले चाहिने किसानको जिन्दगी माथि उठाइदिनु हो भनेदेखि त्यो कतार, मलेसिया, दुबईतिरबाट फोनबाट धम्काउने मान्छेलाई हाम्रा चेलीबेटीहरूले, हाम्रा छोरी चेलीहरूले, हाम्रा बुहारीहरूले यहाँबाट फोन गरेर धम्काउन थाल्छन्। वर्षभरि तैँले कमाएको 3 लाख, म यहाँ घर बसेर कमाएको 8 लाख, किन फुर्ती लाउँछस् यहाँ आइज, त पनि आइस भने 12 लाख कमाउन सकिएला भन्ने ठाउँमा पुर्याउन सक्यो भने बल्ल त्यहाँका मान्छे फर्किएर आउँछन्। होइन भने नसा फाट्ला भन्ने गरी विदेशमा गएका मान्छेलाई नेपालमा फर्काउने भनेर चिच्चाएर भाषण गरेर, माइक फुट्ने गरेर चिच्चाएर हुन्न, त्यसलाई व्यवहारबाट हल गर्नुपर्छ। त्यसकारण तपाईँ स्थानीय सत्ता आफ्नो हातमा लिने लक्ष्यका साथ जाँदै हुनुहुन्छ। 3वटा पालिका हामीले जितेका छौँ, जम्मा 8वटा छन्। काङ्ग्रेसले जितेको जम्मा एउटा हो। एउटाको ठाउँमा 3टा, 3टाको ठाउँमा 5वटा। यही गरेर बाँडौँ भनेर काङ्ग्रेसलाई दबाब दिएर 5वटा पालिकामा हामीले जित्यौँ र त्यहाँ त्यसरी जनतामा गढेर काम गर्नु भनेदेखि त्यो हो बल्ल एउटा आधार निर्माण हुन्छ। देशभरि कहीँ लुक्ने ठाउँ भएन भने सोलुतिर जाउँ, अलि दिन आराम गरेर आउँ भन्ने जस्तो हामी अरू देशका अरू भागमा काम गर्ने मान्छेलाई पनि हुन्छ। त्यो वातावरण बनाउन तपाईँहरू तयार हुने गरी आफ्ना प्रतिनिधि छान्नुपर्ने हुन्छ। चुनाव आउँछ हेर्नुहोस्, यहाँ काठमाडौँमा भएका नेताहरूले पनि हामीले पनि यस्तो भेला गर्छौँ, यो स्वाभाविक पनि छ। तर फेरि चुनाव जितेपछि यस्ता भेला हुन्छन् कि हुन्न? चुनाव त जित्यो, अब कसरी काम गर्ने होला भनेर फेरि सोध्ने काम हुन्छ कि हुन्न? हामीले चुनावमा हामीले प्रतिनिधि छान्छौँ कि राजा छान्छौँ 5 वर्षको लागि? हाम्रा प्रतिनिधि हुन् भने त हामीसित सोध्नु पर्यो नि। ठिक छ, जनता फेरि कहाँ छ भन्दाखेरि त्यही डोजरमै छ है फेरि। किनभने त्यसलाई हामीले त 100औं वर्षदेखि प्रशिक्षित गर्दै आएका छौँ। त्यस्तै खालको प्रशिक्षण छ राज्यको। के चाहियो तपाईँलाई भन्दाखेरि मेरा घर फलानु माइला घर गाडी गयो, साइला कहाँ गएन, साइला कहाँ डोजर लाएर गाडी ल्याइदिनु पऱ्यो भनेर माग्छ। हामीले डोजर लाएर गाडी ल्याइदिने होइन, माइला कहाँ डोजर गयो त्यो पहिलो जाँदाखेरि थाहा पाउँछ, साइला कहाँ चाहिँ चावडा बाख्रा पाल्न दिने। ल मरे भाग्यो भनेदेखि तँलाई समाएर चाहिँ जेल हाल्छौँ, पालिस बढाइस भनेदेखि अझै थप्छौँ भन्दै गएर हामीले चाहिँ त्यो जुन 300 करोड मध्येको 150 करोड पैसा हो त्यो जनताको जीवन स्तर परिवर्तन गर्नको निम्ति किसानको, महिलाको, जनजातिको, बाहुन क्षेत्रीको सबैको जीवन स्तर कसरी बदल्न सकिन्छ, कसरी उसको आम्दानीको स्रोत बढ्छ, कसरी उसले चाहिँ आफ्नो इन्डिया, भारत, दुबई, मलेसिया, कतार गएको मान्छेको आश गरेर बाँच्ने अवस्थाको अन्त्य हुन्छ, कसरी त्यहाँ गएका मान्छेलाई पनि दम्काएर यही आइज काम गरेर खाउँ, यहाँबाट हुन सक्छ भन्ने अवस्थामा पुर्याउन सकिन्छ। तपाईँको त हिमाली जिल्ला हो, देशमा कहीँ नहुने चिजहरू त्यहाँ हुन्छन्। अहिले ठ्याक्कै यही हुन्छ भन्न म सक्दिनँ, किनभने म त्यहाँ मसिनरी घुमेको छैन। तर देशका अरू ठाउँमा नहुने चिजहरू त्यहाँ उत्पादन हुन्छ। तपाईँको जिल्लामा उत्पादन भएको चिज काठमाडौँमा बिक्नु पर्यो, चितवनमा बिक्नु पर्यो, बुटोलमा बिक्नु पर्यो, लखनऊमा बिक्नु पर्यो, दिल्लीमा बिक्नु पर्यो, इस्लामाबादमा बिक्नु पर्यो, पेकिङमा बिक्नु पर्यो, सिङ्गापुरमा बिक्नु पर्यो। त्यो योजनाका साथ काम गर्ने हो र त्यो आपसमा हातेमालो गरेर त्यहाँका किसानहरूका किसान समूह बनाएर हामी केन्द्रित भएर जाने र जीवन बदल्ने कुरा सबभन्दा प्रमुख कुरा हो। राजनीतिक हामीले बदल्यौँ, राजतन्त्रको ठाउँमा गणतन्त्र ल्यायौँ। तर गणतन्त्रले मात्रै हामीलाई पुग्दैन, हामीलाई समानता चाहिन्छ, समानता चाहिन्छ, न्याय चाहिन्छ। समानता र न्याय भनेको के भने हाम्रो जिन्दगी बदलिनुपर्छ। हामीले खाने गुन्द्रुक र ढेँडोको छेउमा विभिन्न प्रकारको तरकारीहरू थपिँदै जानुपर्छ। हामीले लाउने कपडा बदलिनुपर्छ, किसानले लाउने कपडा, ऊ सुत्ने ओछ्यानदेखि लिएर उसको जिन्दगी बदलिनुपर्छ। बल्ल परिवर्तनको अनुभूति जनताले पाउँछ। अहिले जटिलता के देख्छु भने मैले यो परिवर्तनका विरोधीहरूको भाषण जनताले रुचाउन थालेको छ। कहीँ न कहीँ तपाईँले हेर्नु होला, मसिनरी किन रुचाउन थालेको छ भने व्यवस्था बदलियो, मान्छेको जिन्दगी बदलिएको छैन। जिन्दगी बदल्ने मसिनो योजना हामीले पनि भन्दिनौँ। व्यवस्था विरोधी, गणतन्त्र विरोधीले गएर के भन्छ भने गणतन्त्र आएर तैँले के पाइस् भनिदिन्छ तल किसानलाई। किसानलाई के लाग्छ भन्दाखेरि हो त नि साँच्चै मैले त के पाएँ, मैले त केही पनि त पाएको छैन, मेरो जिन्दगी त हुइछ नि,
यहाँबाट समग्र एउटा जनमतलाई गणतन्त्र विरोधी दिशामा लैजानुको निम्ति योजनाबद्ध किसिमले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू केन्द्रित भएर लागिरहेको अवस्था छ। यसलाई चिरेर जानको निम्ति हामीले चाहिने यो जीवन बदल्ने कुरालाई प्राथमिक महत्त्वका साथ अहिलेको चुनावमा केन्द्रित गर्नुपर्ने आवश्यकता छ। अब अर्को प्रसङ्गमा जाउँ। अर्को के हो भन्दाखेरि हामीले हर साल 8औं महाधिवेशन गर्यौँ। 8औं महाधिवेशन गरेर अझ त्योभन्दा थोरै अगाडि जानु हो भने अदालतले आफ्ना पार्टीमा जाउँ भनिदियो। एमाले फुटेर दुईटा भयो, हामी पनि फुट्यौँ। हाम्रा चाहिने लोभी पार्टी गरे एमालेसित पिसेर बसे, पार्टी दुईटै फुटे। अब त्योभन्दा अलिकति अगाडि जाउँ भनेदेखि हामीले केपी ओलीलाई हिरो बनाउन खोजेको। आज कयौँ मान्छेले भन्छन् केपी ओलीको विरुद्ध चाहिने खैरो खनेर गठबन्धन बनाएर के गरेर यिनीहरू लागेका छन् भन्छन् नि। होइन, माओवादीले केपी ओलीलाई हिरो बनाउन खोजेको हो। हामीले त देशको समानता र न्यायको समाजवादको शिलान्यास केपी ओलीको हातबाट होस् भन्न चाहन्थ्यौँ। पार्टी एकता गर्दाखेरि 2.5 वर्ष प्रधानमन्त्री हुने भन्ने सम्झौता थियो, त्यसलाई पनि छोडेर 5 वर्ष तपाईँले चलाउनुहोस् भनेर केपी ओलीको हातबाट हामीले नेपालमा समाजवादको शिलान्यास गर्न चाहन्थ्यौँ, जग बसाल्न चाहन्थ्यौँ। हामीले केपी ओलीलाई हिरो बनाउनु खोजेको। तर केपी ओलीले के गरे? आफू हिरो हुने अवस्थालाई आफ्नो हातमा भएको दुई तिहाई बहुमत सहितको सदनलाई दुईपल्ट घाँटी निमटेर त्यसलाई विघटन गर्न जाने कुरा जुन गरे केपी ओलीले, उनले हिरो हुने अवसरलाई जिरो हुने अवसरमा भिलेन हुने, खलनायक हुने, नायक हुने अवसरलाई खलनायक हुने बाटोहरू चाहिँ हामीले त बिगारेको होइन नि केपी ओलीलाई। यो जुन गठबन्धन छ, यो गठबन्धन चाहिने मैले त के भन्छु भने यो कालान्तरमा केपी ओलीले बनाइदिएको। हामीले कहाँ बनाएको? केपी ओलीले 2/3 बहुमतको सदनलाई दुईपल्ट विघटन नगरेको भए, पार्टीलाई बाइपास गरेर एकलौटी रूपले शासन चलाउन नखोजेको भए, जनताका मुद्दामा केन्द्रित भएको भए, समाजवादतिर देशलाई लैजान खोजेको भए यो गठबन्धनको आशंका पनि थिएन र आश पनि थिएन। काङ्ग्रेसलाई सरकारमा आउँछु भन्ने आश पनि थिएन। तर केपी ओलीले आफू चाहिने नायक हुने अवसरलाई गुमाएर खलनायकको बाटो जुन रोजे, त्यो रोजिसकेपछि केपी ओलीले सिद्ध्याउन खोजेको सदनलाई बचाउन, संविधानलाई बचाउन, गणतन्त्रलाई बचाउन, प्राप्त उपलब्धिहरूलाई बचाएर अगाडि लैजानको निम्ति केपी ओली बाहेकका शक्तिहरू एक ठाउँमा आउने बाध्यकारी अवस्था बन्यो र केपी ओलीले सिर्जना गरेको कारणले पार्टीले गठबन्धन पनि त्यही कारणले गरेको। आशै नगरिकन सुतेको काङ्ग्रेसलाई बोकेर ल्याएर प्रधानमन्त्री बनाउनु पर्ने अवस्था पनि केपी ओलीकै कारणले भयो। त्यसकारण हामीले बनाउन खोजेको केपी ओलीलाई खलनायक होइन, हामीले बनाउन खोजेको केपी ओलीलाई नायक। केपी ओलीको हातबाट नेपालमा समाजवादको जग बसाल्दै यो लक्ष्यका साथ हो नि पार्टी एकता गरेको, चुनावी गठबन्धन गरेको, उनलाई प्रधानमन्त्री बनाएको। 2.5 वर्षको सम्झौतालाई पनि च्यातेर फालेर 5 वर्ष तपाईँ चलाउनुहोस् भनेको। तर उनमा यस्तो उन्माद चल्यो। भारतको गुप्तचर संस्थाको प्रमुखलाई ल्याएर राति 12 बजे एयरपोर्टमा हवाईजहाज उडेर केपी ओलीसित बिहान 6 बजे हुने त्यो लक्ष्यका साथ हामी कम्युनिस्ट भएका हौँ। त्यो गर्वलाई आफ्नो मनमा साँचेर चुनावमा विनम्रतापूर्वक गएर जनताको मन जितेर धेरैभन्दा धेरै स्थान जितेर एउटा लक्ष्य हासिल गर्ने दिशामा तपाईँले एक पाइला यो चुनावमा एक पाइला आफ्नो कदमलाई अगाडि बढाउनुहुनेछ र त्यसमा तपाईँले सफलता हासिल गर्नुहुनेछ भन्ने कुरामा आफ्नो शुभेच्छा, शुभकामना र अग्रिम बधाई समेत प्रकट गर्दै म आफ्नो कुरा टुङ्गाउने अनुमति चाहन्छु। धन्यवाद। लाल सलाम।